हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क। तपाईलाई नेपाली बस स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। हाँ, के हाल खबर हुन्छ? नेपाली कङ्ग्रेस कसरी अगाडि बढ्दैछ? अनि कङ्ग्रेसको एजेन्डा के छ? बैठकमा हुनुहुन्छ, बैठकको एजेन्डामा त तपाईँहरूको बिचमा सहमति भएको? हजुर, बैठक सुचारू ढङ्गले अगाडि जाने परिस्थिति छ। हामीले 13-14 प्रस्तावहरू अगाडि सारेको स्थिति छ। त्यसमा क्रमिक रूपमा अब भोलिदेखि छलफल प्रारम्भ हुन्छ। होइन, भोलिदेखि छलफल सुरु हुन्छ, तर तपाईँहरूको मुख्य एजेन्डा भनेको महाधिवेशन थियो, तपाईँहरू किन ब्याक हुनुभयो? महाधिवेशन प्रारम्भ गर्नुपर्छ भन्ने विषय त्यो एजेन्डाभित्र आउनुपर्छ भन्ने ढङ्गबाट केही नेताले कुरा राख्नु भएको थियो। महाधिवेशनको कुरा पनि त्यो एजेन्डाभित्र समेटिएको छ। अब ठोस ढङ्गबाट महाधिवेशन कहिले सुरु हुन्छ, टेन्टेटिभ त्यसको डेट आउनुपर्छ भन्ने कुरा पनि राखिएको थियो। तर तलको संरचनाहरूले पूर्णता पाएपछि मात्रै महाधिवेशन प्रारम्भ हुने भएकोले तलको संरचनालाई पहिला पूर्णता दिने, संक्रमणकालीन व्यवस्था प्रयोग गरेर तलको संरचना निर्माण गर्ने, त्यसपछि तत्काल महाधिवेशनको सेड्युल प्रकाशित गर्ने भन्ने सहमति भएपछि महाधिवेशनको विषय एजेन्डामा प्रवेश गरेपछि त्यसपछि नेताहरूका बिचमा सहमति भएर बैठक अगाडि बढिरहेको छ। किनभने तपाईँहरूले भन्नुभएको थियो महाधिवेशन नै मुख्य एजेन्डा हो, पहिलो एजेन्डा हो भनेर तपाईँहरू भनिरहँदाखेरि शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ अहिले महाधिवेशन हुन सक्दैन। मतलब शेरबहादुर देउवाले पनि महाधिवेशन हुन सक्दैन भनेर उहाँले भन्नुभएको होइन। अब हामीसँग जम्मा यो नियमित समयको यो पहिलो कार्यकालको जम्मा 8 महिना बाँकी छ। यो 8 महिनाको अवधिमा अब महाधिवेशन हुन सम्भव छैन। त्यसपछि थपिने 1 वर्ष पनि हाम्रा लागि पर्याप्त समय हुँदैन। त्यसकारण त्यो हामीसँग एकदम थोरै समय छ, त्यो थोरै समयलाई व्यवस्थित ढङ्गले प्रयोग गरौँ, व्यवस्थित ढङ्गले प्रयोग गरौँ भन्न खोजेको के हो भने हामीले गर्नुपर्ने थुप्रै कामहरू छ। जस्तै तलका संरचनाहरू निर्माण गर्ने बारेमा हामीले प्रक्रिया सुरु गरेका छैनौँ। तलका संरचनाहरू निर्माण नगरिकन महाधिवेशनको मुख्य विषय क्रियाशील सदस्यताको नवीकरण र नयाँ वितरण हुन सक्दैन। त्यसकारण पहिला तलको संरचना निर्माण गर्नु पर्यो। तलको संरचना निर्माण गरिसकेपछि क्रियाशील सदस्यता वितरण गर्ने, नवीकरण गर्ने काम गरेपछि केन्द्रीय महाधिवेशन हुनका निम्ति त्योभन्दा अगाडि 7 तहका अधिवेशनहरू हुनुपर्छ। त्यसैले हामीले यति धेरै काम गर्न बाँकी भएको अहिलेको अवस्थामा यो थोरै समयलाई चाहिँ सम्पूर्ण रूपमा उपयोग गरौँ, त्यसको लागि अहिले नै टेन्टेटिभ जस्तै यो संक्रमणकालीन व्यवस्था प्रयोग गरेर तलको संरचना निर्माण गर्ने हामीले भदौभित्र त्यो काम सम्पन्न गरिसकौँ, असोज र कार्तिक मङ्सिरभित्र नवीकरण र नयाँ वितरण गरिसकौँ, त्यसपछि टोलको अधिवेशन टेन्टेटिभ पुसमा गरौँ, वाडाको अधिवेशन टेन्टेटिभ माघमा गरौँ, यस्तो खालको महिनाको एउटा चाहिँ कार्यसूची तयार गरौँ र थोरै समयमा हामीले प्रभावकारी काम गरेर अधिवेशन छिटोभन्दा छिटो सम्पन्न गर्ने, हामीले अब सक्ने गरी छिटो, अब छिटो त हुने भएन तर अब पनि जति समय बाँकी छ त्यो समय बाँकी रहेको समयलाई पुरै प्रयोग गर्नुपर्छ भन्ने पनि होइन, त्यसभित्र छिटो गरेर हामीले अगाडि बढाउँ भनेर भन्न खोजेका थियौँ। अब एउटा एकतर्फबाट के कुरा आयो भने यो तल्ला संरचनाहरू निर्माण गर्ने निर्णय गरेपछि महाधिवेशनको ढोका खुल्यो, त्यसकारण त्यो कुरा स्वत अगाडि बढेको मानिन्छ भन्ने एउटा विषय आयो। अर्को विषय होइन, हामीसँग थोरै समय छ, त्यो थोरै समयलाई सम्पूर्ण रूपमा उपयोग गर्ने गरी कार्यतालिका तयार गरौँ, सेड्युल तयार गरौँ भन्ने विषय आएको थियो। त्यसैले अब त्यो दुवै विषयका बिचमा हामीले एजेन्डाभित्र महाधिवेशन को सेड्युल कसरी तयार गर्ने भन्ने कुरा पनि हामीले राखेका छौँ। अब केन्द्रीय कार्य समितिमा साथीहरूले छलफलबाट के कुरा ल्याउनुहुन्छ, धेरै साथीहरूको भनाइ के विषयमा रहन्छ, त्यही आधारमा अगाडि बढ्छ जस्तो मलाई लाग्छ। त्यसमा अब देशको राजनीति विषयवस्तुमा कङ्ग्रेस कसरी अगाडि बढ्छ त पछिल्लो समय तपाईँलाई थाहा छ, विषादी परीक्षण रोक्नको लागि सरकारले जुन किसिमको कदम चाल्यो त्यसमा तपाईँहरूको विमति असहमति के छ? मतलब सरकार थप बढी गिर्दै गएको छ, जनतालाई ढाक्ने झुक्याउने कथनी र करणीमा कतै एकरूपता नभएको भन्ने कुराको थप प्रमाणहरू चाहिँ जुड्दै गएको स्थिति छ। तैपनि सरकारलाई यी विषयहरूमा कहीँ कतै कमजोरी महसुस भएको देखिँदैन। विषादीको सन्दर्भमा सरकारले निर्णय गर्यो, त्यो निर्णय राम्रो थियो, राम्रो निर्णयबाट सरकार फेरि ब्याक भयो। त्यसैले चाहिँ सरकारले प्रविधि त्यस अनुसारको प्रयोगशाला निर्माण गर्न नसकेर यस्तो भएको भन्ने ढङ्गको कुरा गर्यो। सरकारले त्यो प्रयोगशाला निर्माण गर्नका निम्ति अहिले के सुरुवात गरेको छ त,
त्यो कुरा पनि जनतालाई भन्न सकेन. यद्यपि अरू विभिन्न खाले दबाबबाट हो भन्ने कुरा बाहिर टिका टिप्पणी भयो, त्यो कुरामा पनि सरकार होइन भनिरहेको थियो. त्यसमा थप अरू पत्रका विषयहरू पनि आए. हिजो संसदमा जुन ढङ्गबाट गृहमन्त्रीले चाहिँ प्रस्तुत हुनुभयो, लोकतन्त्र जोगाउनका निम्ति गोली चाहिँ हानिएको भन्नेसम्मको एकदमै गैर जिम्मेवार प्रस्तुति उहाँको आइरहेको छ. अब दुनियाँमा लोकतन्त्र जोगाउनका निम्ति गोली हान्नु कतै पनि परेको छैन. गोली चाहिँ लोकतन्त्रको परिभाषाभित्र कहीँ पनि पर्दैन. यो त यो जनवादी लोकतन्त्रमा त्यस्तो हुन सक्छ. त्यसकारण सरकार गृहमन्त्रीले स्पष्ट रूपमा भन्नुभएको छ, लोकतन्त्र जोगाउनको लागि लोकतन्त्रमाथि प्रहार हुन थाल्यो अब जताततै, त्यसैले गर्दाखेरि गोली प्रहार भयो, गोली चल्यो. अनि लोकतन्त्रमाथि प्रहार भएर अनि गोली प्रहार गरेर लोकतन्त्रको डिफेन्स हुन सक्छ? राम्रो काम गर्नु पर्यो, अपेक्षाकृत काम गर्नु पर्यो, यो चाहिँ संविधान सम्मत काम गर्नु पर्यो. सबैतिर संकुचन बढाउने, नियन्त्रण गर्न खोज्ने, एकाधिकार लाग्न खोज्ने, संसदलाई त्यसको मर्यादा अनुसार नचलाउने, जनतालाई ढाँटिरहने, अनि यस्तोले लोकतन्त्रमाथि प्रहार हुन्छ कि? अनि त्यो जनताले उठाएका स्वाभाविक विषयमाथि दमन गरेर चाहिँ अथवा चाहिँ एकदमै हिंसाको माध्यमबाट दमन गर्न कोसिस गरेर लोकतन्त्र चाहिँ बच्न सक्छ? त्यो एकदमै गलत कुरा हो. त्यसैले काहीँ पनि लोकतन्त्र गोलीबाट बचाइएको छैन. यो चाहिँ सिद्धान्तगत रूपमा एकदमै नमिल्ने कुरा हो. त्यसैले पहिला कुरा गृहमन्त्री अथवा यो सरकारका कतिपय मन्त्रीहरू प्रधानमन्त्रीहरू उहाँहरूमा लोकतान्त्रिक आचरण मूल्य मान्यता कै एकदमै ठुलो चाहिँ खडेरी भएको जस्तो देखियो. उहाँहरू त्यो स्कुलिङमा हुर्किनु भएको पनि होइन, उहाँहरूको त्यो मान्यता पनि होइन. त्यसकारण व्यवहारमा पनि प्रष्ट ढङ्गबाट त्यस्ता विषयहरू आइरहेका छन्. संसदमा त्यो ढङ्गबाट प्रस्तुत हुने एउटा जिम्मेवार मन्त्री, त्यो कुरा स्वाभाविक हुनै सक्दैन. त्यसैले सरकारले चाहिँ दिन प्रतिदिन एकदमै जनविरोधी कामहरू गर्दै गएको छ, गलत कामहरू गर्दै गएको छ, जनतामा एकदमै धेरै निराशा बढाउने काम सरकार आफैले गरेको छ, संविधान कुल्चने काम सरकारले गरेको छ. सरकार र यसको भजन मण्डलीहरू सबै चाहिँ अहङ्कारी, जनतालाई नगन्ने, दुई तिहाईको शक्ति हामीसँग छ. अब चाहिँ पुरै दमन गर्नुपर्छ, कब्जा गर्नुपर्छ, आफ्ना मान्छेहरूलाई मात्रै अवसर दिनुपर्छ, जे गरे पनि हामीलाई कसैले केही पनि गर्न सक्दैन. जुन ढङ्गको स्वभाव प्रवृत्ति उहाँहरूले देखाउनु भएको छ त्यो लोकतान्त्रिक मूल्य र मान्यता अनुरूपको छैन. त्यस भए अहिलेको अवस्थामा तपाईँलाई थाहा छ, अब विषादी त रोक्नुपर्छ होइन, रोक्नको लागि सरकारले पनि कदम चाल्नुपर्छ. तर समस्या छ, तपाईँले हेर्नु भएको छ जताततै पछिल्लो समय विषादी जाँच प्रयोगशाला पनि राम्रोसँग निर्माण हुन सकेको छैन, स्थापना हुन सकेको छैन, ल्याबहरू छैन, अनि कसरी रोक्ने त विषादी? तर होइन, सरकारले त्यसको निम्ति गर्न चाहँदा चाहिँ उसले त्यो प्रयोगशाला निर्माण गर्न सक्छ. यो त जनताको स्वास्थ्यसँग जोडिएको विषय हो. त्यसैले जनताप्रति उत्तरदायी सरकारले त्यो विषयलाई चाहिँ एकदम महत्त्वका साथ अगाडि बढाउनका निम्ति सरकारले प्रयोगशाला निर्माणका निम्ति तत्काल कदम चाल्न सक्छ. प्रयोगशाला नभएका कारणले समस्या भएको भन्ने कुरा चाहिँ त्यस्तो धेरै विश्वासिलो र पत्याउने विषय हो भन्ने मलाई लाग्दैन. त्यसैले पहिलो कुरा, यदि त्यसै हो भने पनि सरकारले प्रयोगशाला निर्माणका निम्ति, विभिन्न ठाउँहरूमा प्रयोगशाला निर्माणका निम्ति अहिले तत्काल कदम किन चाल्न सक्दैन? त्यसको लागि चाहिँ सरकारले आवश्यक रकम विनियोजन गरेर त्यो कुरालाई अगाडि बढाउन किन सक्दैन? सरकारले बिना तयारी पहिला निर्णय किन गर्यो? निर्णय चाहिँ गर्ने कुरा को विषयको ग्राउन्ड के थियो? त्यसैले यो चाहिँ सरकार कस्तो भने त्यो एकदमै त्यो जनतालाई झुक्याउन मात्रै खोजेको जस्तो देखिन्छ. त्यस कारणले यो सरकारको यो कुनै प्राथमिकता पनि होइन. जनताको स्वास्थ्यको विषयसँग जोडिएका यस्ता सवालहरूमा त सरकार यति धेरै गैर जिम्मेवार हुन्छ भने अरू विषय सरकारसँग के अपेक्षा गर्ने? त्यसैले सरकारले कार्यान्वयन गर्न चाहँदा कार्यान्वयन हुनै नसक्ने, प्रयोगशालाहरू निर्माण हुनै नसक्ने, त्यस्तो धेरै ठुलो चाहिँ राज्यले धान्नै नसक्ने खर्च लाग्ने अवस्थाको यो विषय हो जस्तो मलाई लाग्दैन. तर तपाईँलाई थाहा छ, नेपाल भारत सम्बन्ध, नेपाल चिन सम्बन्धको कुरा गर्दाखेरि भारतबाट धेरै किसिमको तरकारीहरू नेपालमा भित्रिन्छ, फलफुलहरू आउँछ र जाँच्नुपर्छ विषादी. तर त्यसको लागि अब छ महिना लाग्ने हो, सरकारले स्पष्ट रूपमा भनेको छ र भारतीय राजदूतावासबाट पत्र आउनु पनि एउटा सामान्य हो भनेर सरकारले भनिसक्यो नि त. अब त नेपाल भारतको सम्बन्ध विषादीयुक्त तरकारीको परीक्षण गरेर बिग्रन्छ भन्ने मलाई लाग्दैन र बिग्रनु हुँदैन पनि. भारतले पनि नेपाली जनताको स्वास्थ्य को विषयलाई चाहिँ एकदमै धेरै खेलवाड गरेर आफ्नो जस्तो सुकै तरकारी नेपालको बजारमा प्रवेश गर्नु पाउनुपर्छ भनेर भन्ने मनसाय राख्न मिल्छ भन्ने मलाई लाग्दैन. किनकि भारतमै जाने औषधि के अरे तरकारी नेपालबाटै गयो भने पनि त्यसको परीक्षण हुन्छ. त्यसैले आफ्ना जनताको स्वास्थ्यको सवालमा कुनै पनि सरकारले गर्ने निर्णय
चाहिँ लाई चाहिँ कुनै पनि अर्को देशले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले दुनियाँ जहाँकैबाट आउने खाद्य पदार्थ परीक्षणको विषय यो हाम्रो आफ्नो विषय हो, त्यो आफ्नो विषयलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ अब कसैले पनि आफ्नो जनताप्रति उत्तरदायी भएर सरकारले निर्णय गरेको भन्ने ढङ्गबाट लिनुपर्छ। त्यसैले नेपाल सरकारले इच्छा शक्ति देखाएको भए हामी कहाँ चाहिँ यो अहिलेको समयमा विषादी नहालिकन औषधि नै तरकारी नै उत्पादन हुने स्थिति भएन। हामीले नेपाललाई अर्ग्यानिकीकरण गर्न चाहन्छौँ, नेपाली जनताको स्वास्थ्य हाम्रो प्राथमिकताको विषय हो, नेपाली जनताको स्वास्थ्यमाथि खेलवाड हुने जुनसुकै कुरा कदम पनि हामीले रोक्न चाहन्छौँ भनेर सरकारले अडिग र अडानका साथ त्यो कुरा राखेको भए त्यसको निम्ति व्यवस्थित ढङ्गबाट कामहरू अगाडि बढाएको भए मलाई लाग्छ। तर मात्रै तपाईँले भन्नुभएको छ तपाईँलाई स्पष्ट रूपमा भारतको कुनै पनि दबाब आएको छैन सरकारलाई, होइन भारतको दबाब आएको छैन त्यो एउटा विषय हो, सरकारले भन्यो तर चाहिँ रोकियो किन त, त्यो त एउटा राम्रो काम थियो, राम्रो काम सरकारले किन रोकेको जनताप्रति होइन समस्या छ नि, किन जाँच गर्ने ठाउँ चाहियो नि त, प्रविधि चाहियो नि, ल्याब चाहियो नि, प्रयोगशाला चाहियो नि, सरकारले किन पहल नगरेको, जाँच गर्ने ठाउँ त अहिले 10 ठाउँमा अहिले तत्काल अस्थायी ठाउँहरू निर्माण गर्न सकिन्छ, प्राविधिकहरू त्यहाँ लान सकिन्छ, सामान्य चाहिँ ल्याब टेस्ट गर्न धेरै ठुलो एकदमै समस्याको कुरो हो भन्ने मलाई लाग्दैन। त्यस कारणले चाहिँ सरकारले अब त्यो काम गर्ने इच्छा नै देखाएको छैन, सरकारले त्यो काम चाहिँ गर्न चाहेकै छैन। अब के कारणले चाहेको छैन त्यो सरकारले जान्ने कुरा हो, तर सरकारले जनताको यो चाहिँ स्वास्थ्यसँग जोडिएको यो विषयलाई कार्यान्वयन गर्न चाहेकै छैन। त्यस कारण त्यो ल्याब बनाउन, त्यो टेस्ट गर्न एकदमै नेपालको बजेटले झाउँदै नभ्याउने विषय थियो, अहिले तत्काल कार्यान्वयन गर्नै नसक्ने विषय थियो भन्ने मलाई लाग्दैन। थ्याङ्क यू सो मच प्रदीप पौडेलजी, समय दिनुभयो, नेपाली भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच, धन्यवाद, धन्यवाद।